मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री श्री सञ्जय कुमार यादवलाई प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 सालको राजस्व तथा व्ययको अनुमान सभामा प्रस्तुत गर्न अनुमति दिन्छु। धन्यवाद माननीय सभामुख महोदय। यस गरिमामय प्रदेश सभा बैठक में मध्य प्रदेश सरकार को अर्थमंत्री को हैसियत ले आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। नेपाल को सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना को लागि विभिन्न कालखण्ड में भएका जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह लगायत विभिन्न पहचान तथा अधिकार प्राप्ति का आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते हुनुभएका वीर योद्धाहरूप्रति उच्च सम्मान समेत व्यक्त गर्दछु। मध्य प्रदेश सरकार मधेसी, आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम, थारू, पिछड़ा वर्ग लगायत अन्य सीमांकृत समुदायले गरेको गौरवपूर्ण संघर्षलाई उच्च सम्मान गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, आरक्षण, समानुपातिक प्रतिनिधित्व, समानता, मानवाधिकार, सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माणको लागि गरेको संघर्षलाई सफल पार्न तथा शहादत प्राप्त वीर शहीदहरूको सपना साकार गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मुलुक तथा मध्य प्रदेशको अर्थतन्त्रमा देखिएको समस्या एवं चुनौतीलाई सम्बोधन गर्दै अर्थतन्त्रमा गतिशील बनाउने, निजी क्षेत्रको मनोबल उच्च पार्ने, उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि सहितको सबल अर्थतन्त्र निर्माण गर्न आगामी आर्थिक वर्षको बजेट निर्देशित गरेको छु। आम जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने, सीमांकृत तथा पछाडि पारिएका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई आर्थिक लाभको पहुँचमा पुर्याउने तर्फ बजेट तथा कार्यक्रम लक्षित गरेको छु। आगामी बजेट समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्न लक्षित हुनेछ। प्रतिस्पर्धी क्षमता तथा तुलनात्मक लाभ उच्च भएका उद्योग प्रवर्धन गर्ने, डिजिटल, हरित एवं कृषिमा आधारित अर्थतन्त्र विकास गर्ने, युवालाई प्रदेशभित्रै आर्थिक गतिविधिमा आबद्ध हुन अभिप्रेरित गर्ने, उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने, सार्वजनिक सम्पत्तिको जगेर्ना गर्ने तथा स्रोत र साधनको प्रभावकारी एवं परिणाममुखी परिचालन गर्ने दिशामा बजेट उन्मुख रहेको छ। आर्थिक वर्ष 2080-81 को बजेट तर्जुमा गर्दा नेपालको संविधान प्रदेशको अधिकारहरू, नागरिकको मौलिक हक, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, 15औं आवधिक योजना र वार्षिक नीति तथा कार्यक्रम, मध्य प्रदेशको प्रथम योजनाले अंगीकार गरेको उद्देश्य, लक्ष्य, नीति र कार्यक्रमहरू, प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रमहरू, दिगो विकासका लक्ष्यहरू, विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता सम्बन्धी
प्रदेश सभामा भएको छलफलका क्रममा मान्य सदस्यज्यूहरूले प्रदान गर्नुभएको महत्त्वपूर्ण सुझावहरू विभिन्न विद्वान, स्थानीय तह, राजनीतिक दल, सङ्घ संस्था, आम नागरिक, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैबाट प्राप्त राय सुझाव एवं प्रदेश सरकारबाट विगतमा भएका महत्त्वपूर्ण कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमामा प्रमुख मार्गदर्शनको रूपमा लिएको छु। अर्थतन्त्रको चुनौतीलाई सामना गर्न र समुन्नत समृद्ध मध्य प्रदेश निर्माणको आकाङ्क्षालाई पूरा गर्न तुलनात्मक लाभको रूपमा रहेको पर्यटन, औद्योगिक विकास, प्राकृतिक स्रोत साधन, जनसाङ्ख्यिक लाभांश र उपलब्ध उर्वर कृषि भूमिको सही सदुपयोग गर्दै उद्यमशीलता सृजना, लगानी अभिवृद्धि र सेवा व्यवसाय प्रवर्धनको माध्यमबाट 5% आर्थिक वृद्धि हासिल गर्नेतर्फ बजेट परिलक्षित रहेको छ। यसले गरिबी न्यूनीकरणमा सघाउ पुर्याउने साथै नागरिकहरूको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्नेमा विश्वस्त छु। मैले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मध्य प्रदेशका जनताका जनअपेक्षालाई सम्बोधन गर्ने र अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरूलाई हटाई जनतामा आशा र भरोसाको सञ्चार गर्ने जिम्मेवारी बोध गरेको छु। राजनीतिक दल, जनप्रतिनिधि, सार्वजनिक प्रशासन, सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, गैर आवासीय नेपाली, विकास साझेदार, सञ्चार जगत र आम नागरिकको सहयोग र एकबद्धताबाट अर्थतन्त्रमा देखिएका विद्वान चुनौती सामना गर्दै बजेटले लिएका लक्ष्य हासिल गर्न सकिने विश्वास लिएको छु। मध्य प्रदेशको अर्थतन्त्रमा रहेको संरचनागत तथा नीतिगत समस्या, सङ्घीय सरकारबाट प्राप्त हुने राजस्वको भेदभावपूर्ण वितरणको कारणबाट आर्थिक क्रियाकलापमा शिथिलता देखिएको हुँदा आर्थिक वृद्धि न्यून रहन गएको छ। कोभिड-19 महामारी कम भई अर्थतन्त्र पुनरुत्थान हुने क्रममा रहेकोमा खास गरी रसिया युक्रेन युद्धका कारण आपूर्ति श्रृङ्खला प्रभावित भएको छ। उच्च ब्याज दरका कारण लगानीमा कमी आएको छ। सरकारको पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न नसकेको र समष्टिगत माग तथा आपूर्तिमा कमी आएको हुँदा आर्थिक गतिविधिमा सुस्ता देखिएको छ। यस परिवेशमा उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने चुनौती हाम्रो सामु विद्वान रहेको छ। न्यून कुल ग्राहस्थ बचत, मुद्रास्फीति, उतार चढावयुक्त पुँजी व्यापार, बढ्दो ब्याज दर, कमजोर पुँजी निर्माण, निरन्तर उच्च व्यापार घाटा, ब्याङ्किङ क्षेत्रमा खराब कर्जाको जोखिम जस्ता चुनौतीहरू अर्थतन्त्रमा विद्वान रहेका छन्। राजनीतिक परिवर्तन पश्चात जनतामा बढ्दै गएको विकासको आकाङ्क्षा सम्बोधन गर्न सक्ने गरी प्रदेशको आर्थिक सामर्थ्य विकास गर्ने चुनौती हाम्रो सामु रहेको छ। साथै मध्य प्रदेश मानवीय विकास सूचाङ्कमा पछि पर्नु, औद्योगिक क्षेत्रमा कम लगानी भित्रिनु, आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु, करिब 24.2% जनता बहुआयामिक गरिबी रेखा मुनि रहनु, विप्रेसनमा आधारित अर्थतन्त्र भएकोले अस्थिर हुनु प्रादेशिक अर्थतन्त्रको प्रमुख चुनौतीको रूपमा रहेको छ। जो खेतीयोग्य जमिन बाँझो रहनु र युवाहरू रोजगारीका सिलसिलामा विदेशिनु, पुँजीगत खर्च कम हुनु हाम्रो लागि थप चुनौतीको रूपमा रहेको छ। यसले हाम्रो समष्टिगत अर्थतन्त्र प्रणालीको संरचनामा समस्या रहेको झल्काउँछ। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण, प्रशासनिक खर्च लगायतको साधारण खर्चमा कुल बजेटको ठुलो हिस्सा यसरी छुट्याउनु पर्दा विकास कार्यका लागि स्रोत व्यवस्थापनमा चाप परेको छ। पुँजीगत खर्चको प्रभावकारिता बढ्न सकेको छैन। आयोजनाको पूर्व तयारी र प्राथमिकीकरण नगरी साधन स्रोत छर्ने प्रवृत्ति रहेको र कार्यान्वयन पक्ष कमजोर रहेको छ। स्रोत साधनको समुचित परिचालन मार्फत सार्वजनिक खर्चलाई उपलब्धिमूलक बनाउने चुनौती हाम्रो सामु रहेको छ। साथै सङ्घीय सरकारबाट प्रदेश सरकारलाई प्राप्त हुने अनुदानमा व्यापक कटौती भई बजेट व्यवस्थापनमा समेत समस्या आएको छ। राजस्व प्रणालीमा सुधार, चुहावट नियन्त्रण र करको दायरा विस्तार गरी राजस्व परिचालन वृद्धि गर्नुपर्ने आवश्यकता महसुस गरेको छु। स्थानीय तहहरूले सङ्कलन गरेको राजस्व कानुन बमोजिम प्रदेशलाई नपठाउँदा राजस्वमा कमी र विकासको समन्वयमा समस्या भएको छ। प्रदेशको बजेटको मुख्य अंश अनुदानमा आधारित भएकोले आन्तरिक आयका लागि
करको दायरा बढाउन र आन्तरिक ऋणबाट स्रोत व्यवस्थापन गर्न चुनौतीपूर्ण रहेको छ। निजी क्षेत्रको लगानी अपेक्षाकृत रूपमा वृद्धि हुन सकेको छैन। विदेशी पुँजी र प्रविधि भित्र्याउन आर्थिक विकासमा परिचालन गर्ने नीति लिएको भए तापनि अपेक्षित विदेशी लगानी अप्रवाह हुन सकेको छैन। लगानी मैत्रीपूर्ण वातावरण सृजना गरी स्वदेशी र विदेशी लगानी विस्तार गर्नु आवश्यक रहेको छ। सार्वजनिक प्रशासनलाई व्यावसायिक, दक्ष र नतिजामुखी बनाई प्रदेश सरकारको उद्देश्य प्राप्तिमा प्रभावकारी रूपमा परिचालन गर्नु चुनौतीपूर्ण रहेको छ। माथि उल्लेखित चुनौतीका बावजुद सरकारले लिएको पहल कदमीले अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिन थालेको छ। चालु आर्थिक वर्षको प्रथम र दोस्रो त्रैमासिकको तुलनामा पछिल्लो त्रैमासिकमा आर्थिक क्रियाकलाप विस्तार भएको छ। गत आर्थिक वर्षको तुलनामा पर्यटन आगमनको सङ्ख्या झन्डै दोबर भएको छ। माथि उल्लेखित चुनौतीका बावजुद कृषि क्षेत्रमा आकर्षण, पर्यटन आगमन, ब्याङ्किङ क्षेत्रको तरलता लगायत अर्थतन्त्रको केही सूचकहरू सुधार हुँदै गएका छन्। यस परिप्रेक्ष्यमा आर्थिक क्रियाकलापमा गतिशीलता ल्याई अर्थतन्त्रलाई लयमा फर्काउन सरकारी वित्तको पुनर्संरचना गरी प्रभावकारी राजस्व परिचालन, परिणाममुखी पुँजीगत खर्च, अनुत्पादक क्षेत्रमा खर्च कटौती एवं साधारण खर्चमा मितव्ययिता कायम गर्न जरुरी रहेको छ। साथै आगामी बजेटले निजी क्षेत्रको मनोबल वृद्धि, उद्यमशीलताको विकास, सेवा प्रवाहमा सुधार एवं शासन व्यवस्थामा पारदर्शिता कायम गर्नेतर्फ जोड दिनुपर्ने आवश्यकता बोध गरेको छु। सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानलाई बढाउने, स्थानीय तहबाट सङ्कलन भएको राजस्व कानुन बमोजिम प्रदेश सञ्चित खातामा जम्मा गर्नुपर्ने राजस्व रकम र प्रदेशको करको दायरा बढाउन कुरामा नीतिगत सुधारबाट आगामी दिनमा राजस्व परिचालनमा वृद्धि हुने विश्वास लिएको छु। सङ्घीय सरकारको आर्थिक वर्ष 2080-81 को बजेटमा मध्य प्रदेश सरकारलाई सबैभन्दा कम अनुदान प्राप्त भएको विषयलाई मध्य प्रदेश सरकारले गम्भीरताको रूपमा लिएको छ। आर्थिक स्रोत व्यवस्थापनको सन्दर्भमा सङ्घीय सरकारबाट प्राप्त भएको अनुदान रकम नै सरकार सञ्चालनको मूल स्रोत भएकोले जनतासँग गरेका आफ्ना प्रतिबद्धताहरू तत्काल पुरा गर्न सङ्घीय सरकारबाट प्राप्त अनुदान अपर्याप्त छ। यसकारण नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण हुनुपर्ने र राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था स्मरण गराउन चाहन्छु। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 6 को उपदफा 2 बमोजिम प्राप्त हुने मूल्य अभिवृद्धि कर र अन्त शुल्क करबाट उठेका राजस्वमा नेपाल सरकारले 70% र प्रदेश तथा स्थानीय तहलाई 15% बाँडफाँड गरिने गैर न्यायिक वितरण प्रणालीलाई पुनरावलोकन गर्नका लागि सङ्घीय सरकारसँग आवश्यक पहल गर्नेछु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सङ्घ, प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँड र अनुदान वितरण गर्ने प्रणालीमा जनसङ्ख्या र मानव विकास सूचाङ्कलाई प्रमुख आधार तथा मापदण्ड बनाई राजस्व बाँडफाँड तथा अनुदान वितरण गर्नका लागि सङ्घीय सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन विशेष पहल गर्ने यहाँहरूलाई जानकारी गराउँदछु। आफ्नै प्रदेशले राजस्व उठाई दरिलो हिसाबले काम गर्न सक्ने वातावरण बनाउन मनोरञ्जन कर, कृषि कर, घर जग्गा रजिस्ट्रेसन कर, सवारी कर बाहेक प्रदेश सेवा र अन्य क्षेत्रमा उठाउन सक्ने करका दायराहरू पहिचान गरी सङ्कलन गर्ने संयन्त्र पूर्वाधार विकास गर्न विशेष व्यवस्था मिलाएको छु। प्रदेश सरकार अन्तर्गतका निकायहरूको समय सापेक्ष सङ्गठन व्यवस्थापन सर्वेक्षण ONM द्वारा चुस्त र दुरुस्त प्रशासनिक संयन्त्र निर्माण गरी साधारण खर्चलाई वाञ्छनीय सीमाभित्र राख्ने र विनियोजित दक्षता तथा कार्यान्वयन संयन्त्रको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ बजेट प्रणालीमा सुधारको प्रस्ताव गरेको छु। यसबाट सार्वजनिक खर्चलाई प्रभावकारी र नतिजामूलक बनाउन सघाउ पुग्ने अपेक्षा गरेको छु। चालु आर्थिक वर्षको कुल खर्च रु 46 अर्ब 92 करोड 11 लाख अर्थात् विनियोजित भएको 67.5% खर्च हुने संशोधित अनुमान रहेको छ। कुल खर्च मध्ये चालु खर्च रु 20 अर्ब 92 करोड 15 लाख अर्थात् विनियोजनको 70% र पुँजीगत खर्च रु 25 अर्ब 99 करोड 95 लाख अर्थात् विनियोजनको 65%
खर्च हुने संशोधन अनुमान रहेको छ। माननीय सभामुख महोदय, अब म सम्मानित प्रदेश सभा समक्ष यस बजेटका प्रमुख उद्देश्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। मध्य प्रदेशलाई समृद्ध, सबल, सक्षम, सुखी प्रदेश बनाउने लक्ष्यमा प्रस्तुत बजेटले देहाय बमोजिमको उद्देश्यहरू राखेका छन्। बजेट कार्यान्वयन पक्ष ज्यादै कमजोर भई हाम्रो पुँजीगत खर्च ज्यादै कम भएको र खर्च हुने रकम पनि आर्थिक वर्षको अन्तमा धेरै हुने गरेको छ। बजेट तर्जुमा तथा कार्यान्वयन निर्देशिका तर्जुमा गरी बजेट कार्यान्वयनको क्यालेन्डर बनाई बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउँदै बन्दोबस्त मिलाएको छु। प्रदेश नीति तथा योजना आयोगबाट मङ्सिर मसान्तभित्र बजेटको सिलिङ उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बजेटको कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट क्यालेन्डर जारी गरिनेछ, जसअनुसार प्रत्येक मन्त्रालयले भाद्र मसान्तभित्र आयोजना, योजना, कार्यक्रम अनिवार्य रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। मन्त्रालयले आफ्नो काम कारबाहीको नियमित अनुगमन गरी त्रैमासिक रूपमा प्रगति प्रतिवेदन प्रदेश नीति तथा योजना आयोगमा पेश गर्ने व्यवस्था मिलाएको छु। वास्तविक स्रोतको उपलब्धता बिना नै बहुवर्षीय ठेकाको स्रोत सहमति दिने अनियन्त्रित प्रवृत्तिको अन्त गरिनेछ। यस्ता स्रोत सहमतिका कारण स्रोत व्यवस्थापनमा देखिएका समस्या सम्बोधन गरी बजेट अनुशासन कायम गर्न, स्रोत सहमति माग गर्ने र स्वीकृत गर्ने विद्यमान प्रणालीमा सुधार गरी नयाँ मापदण्ड तर्जुमा गरिनेछ। सहमति माग गरेको आर्थिक वर्षमा आयोजनाका लागि विनियोजित रकमको अधिकतम 3 गुणाभन्दा बढी नहुने गरी स्रोतको सहमति दिने व्यवस्था मिलाएको छु। आयोजना कार्यान्वयनका लागि कार्तिक महिनाभित्र ठेका व्यवस्थापन गरिसक्नुपर्नेछ। समय अवधिमा ठेका प्रक्रिया अगाडि नबढेको कार्यक्रममा विनियोजित रकम रोका गर्न सकिनेछ। असार महिनामा हुने र नयाँ कार्यक्रम स्वीकृतिलाई निरुत्साहित गरिनेछ। खर्च गर्ने क्षमता वृद्धि गर्दै वैदेशिक सहायतालाई उत्पादनशील क्षेत्रमा परिचालन गरिनेछ। आयोजनाको अनुगमन प्रणालीलाई सुधार गरी नतिजामा आधारित बनाइनेछ। सरकारका नियमित संरचनाबाट सम्पादन हुने कामका लागि अलगै संरचना वा निकाय सृजना गर्न र परामर्श सेवा लिन तथा स्वीकृत दरबन्दीभन्दा बढी सङ्ख्यामा सेवा करार लिन नपाइने व्यवस्था गरेको छु। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता सामाजिक रूपान्तरणका कार्यक्रमबाट हाम्रो समाजमा परेको सकारात्मक प्रभावको लेखाजोखा मन्त्रालयगत रूपमा गर्ने व्यवस्था मिलाएको छु। यसबाट हाम्रो समाजको राम्रो पक्ष सुधार गर्ने विषयको बारेमा अत्याधिक जानकारी प्राप्त भई आगामी आर्थिक वर्षमा कार्यक्रम तर्जुमा गर्दा मद्दत पुग्नेछ। मध्य प्रदेशका गौरवका आयोजनाको त्रैमासिक रूपमा प्रदेश नीति तथा योजना आयोगबाट अनुगमन गरी प्रगति प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र जन उत्तरदायी बनाउँदै प्रदेशले प्रवाह गर्ने सेवामा नागरिकको सहज पहुँच सुनिश्चित गर्न प्रशासनिक संयन्त्रको ओएनएम गरी संस्थागत संरचना अनुसारको दरबन्दी बमोजिमको कर्मचारी व्यवस्थापन गरी सार्वजनिक प्रशासनको सुदृढीकरणमा जोड दिइनेछ। माथि उल्लेखित चुनौती र अवसरलाई मनन गर्दै सरकारी, निजी र सहकारी क्षेत्रको लगानी विस्तार गरी उत्पादकत्व र रोजगारीका अवसरहरू बढाउने, आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी उच्च आर्थिक वृद्धिको आधार तयार गर्नेतर्फ जोड दिएको छु। सार्वजनिक स्रोतको समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै उपलब्ध अवसर तथा लाभको समन्यायिक वितरण गरी धनी र गरिब बीचको खाडल कम गर्नु पर्ने आवश्यकता महसुस गरी बजेटको उद्देश्य तथा प्राथमिकता तय गरेको छु। बजेटका उद्देश्यहरू निम्नानुसार तय गरेको छ। मानवीय क्षमता विकास, लगानी प्रवर्धन मार्फत उद्यमशीलता र रोजगारी अभिवृद्धि गरी गरिबी न्यूनीकरण, कृषिजन्य पैदावारको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गरी कृषिमा आत्मनिर्भर हुने, भौतिक पूर्वाधारहरू निर्माण गरी नागरिकको जीवन स्तरमा गुणात्मक सुधार ल्याउने, पर्यावरणको संरक्षण र सम्वर्धन गरी जलवायु परिवर्तनका असरहरूलाई न्यून गर्ने,
समसामयिक कानुनमा परिमार्जन, प्रविधिको प्रयोग, संस्थागत सुदृढीकरणद्वारा सेवा प्रवाह प्रणालीलाई प्रभावकारी, जनमुखी तथा परिणाममुखी बनाउने, दिगो पर्यटन प्रवर्धन मार्फत रोजगारीका अवसरहरू सृजना गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य, सहअस्तित्व, साझेदारी मार्फत विकासका लक्ष्यहरू हासिल गर्ने, विद्यमान स्वास्थ्य संरचनाको सुधार, स्तर उन्नति, आधुनिकीकरण, जनशक्ति व्यवस्थापन गरी गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराई गुणस्तरीय जीवनयापनतर्फ उन्मुख गर्ने, सार्वजनिक निजी क्षेत्रको सहकार्य र साझेदारी मार्फत आर्थिक गतिविधिलाई क्रियाशील बनाउने, अर्थतन्त्रलाई गतिशील बनाउन फराकिलो, दिगो र समावेशिक आर्थिक वृद्धि हासिल गर्ने, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूति गर्ने, लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारका अवसरहरू सृजना गरी गरिबी न्यूनीकरण गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, संहिताको सबलीकरण र सुशासन कायम गर्ने, बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने, बजेटका प्राथमिकताहरू निम्न अनुसार तय गरेको छु। वित्तीय संहिताको सुदृढीकरण र सेवा प्रवाहमा सुधार, भरपर्दो सिँचाइ प्रणालीबाट निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीको रूपमा रूपान्तरण गरी कृषि र सिँचाइ क्षेत्रको विकासलाई प्रत्यक्ष लाभ हुने गरी मल, उन्नत बिउ बिजन, प्राविधिक सेवा टेवा तथा अन्य कृषि सामग्रीहरूको समयमा उपलब्धता सुनिश्चित गर्ने, कृषि उपजको उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणमा जोड, भूमिगत तथा सतह सिँचाइ सुविधामा 50% अनुदानको व्यवस्था, पशु नस्ल सुधार र स्वास्थ्य सेवाको माध्यमबाट पशुजन्य उत्पादन तथा उत्पादकत्वमा अभिवृद्धि, सामूहिक खेती, सामूहिक सहकारी खेती, सामूहिक करार खेती प्रणाली अवलम्बनमा जोड, कृषि बजारीकरण तथा कृषिजन्य उद्यमशीलता प्रवर्धनमा प्राथमिकता, कृषि तथा पशुपन्छी बीमा कार्यक्रमलाई व्यापक रूपमा विस्तार, घाँसे बालीमा आधारित दूध तथा मासु उत्पादन कार्यक्रमलाई थप व्यवस्थित तथा सुदृढीकरणमा जोड, रैथाने बाली नाली, पशुपन्छी र मत्स्य क्षेत्रको जैविक विविधता संरक्षणको लागि विशेष पहल, एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र लगायतका कृषि कार्यक्रम सञ्चालन, प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ सेवा सञ्चालन ल्याउन फिजियोथेरापी एन्ड डायलिसिस लगायतका सेवाहरू सञ्चालन, गुणस्तरीय स्वास्थ्य सेवामा हरेक वर्ग, जाति तथा समुदायको पहुँच सुनिश्चित गरी सामाजिक क्षेत्रको विकास र सामाजिक सुरक्षाको आवश्यक प्रबन्ध, मोबाइल ट्रमा सेन्टर अस्पतालको लागि सेवा विस्तार, मानव संसाधन विकासको क्षेत्रमा प्रत्येक जिल्लाका एक-एकवटा विद्यालयलाई नमुना विद्यालयको रूपमा क्षमता विकास, कन्या आवासीय कलेज स्थापना, कक्षा 8 देखि 10 सम्म अध्ययनरत बालिकाहरूलाई निःशुल्क स्यानिटरी प्याडको नियमित वितरणको व्यवस्था, साङ्केतिक भाषा तथा ब्रेल लिपिका पाठ्यपुस्तक पढाउनका लागि दक्ष शिक्षकको व्यवस्था, सामाजिक सुरक्षाको लागि अपाङ्ग, अनाथ, अशक्त, असहाय व्यक्तिहरूको मानवोचित व्यवस्थापन, अति विपन्न तथा सीमांकृत घर परिवारका लागि एक परिवार एक विद्युतीय चुल्हो कार्यक्रम सञ्चालन, उद्योग र पर्यटन विकास, पर्यावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु अनुकूलन र जोखिम न्यूनीकरण गर्न आवश्यक प्रबन्ध, भौतिक पूर्वाधार निर्माणमा जोड, सामाजिक न्याय र सशक्तिकरणमा जोड, यस प्रदेशमा आयोजना हुने 11औं राष्ट्रिय खेलकुदका लागि आवश्यक पूर्वाधार निर्माण, डोम, मुसर, चमार, दुसाद र हलकोट जातिका बालबालिकालाई विद्यालयमा ल्याउन र टिकाउने दरलाई अभिवृद्धि गर्न, दलित शिक्षा अभियान अन्तर्गत प्रत्येक बालबालिकाको खाता शिक्षा बीजक रकम सुनिश्चितता। माननीय सभामुख महोदय, नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रमले परिलक्षित गरेका
सोचहरूलाई कार्यान्वयन गर्नेमा मध्य प्रदेश सरकार प्रतिबद्ध रहेको छ। अब म अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन 2074, प्रदेश वित्तीय हस्तान्तरण व्यवस्था ऐन 2075, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सुझाव बमोजिम वित्तीय हस्तान्तरण सम्बन्धी विस्तृत विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई जनसङ्ख्या, क्षेत्रफल, खर्चको आवश्यकता, राजस्व क्षमता, पूर्वाधारको अवस्था, मानवीय संसाधनको विकासको आधारमा मापदण्डहरू तर्जुमा गरी वित्तीय हस्तान्तरणलाई वस्तुनिष्ठ र अनुमानयोग्य बनाइएको छ। स्थानीय तहले कार्यान्वयन गर्न सक्ने साना योजनाहरू रु 15 लाखसम्मको आवश्यकता, औचित्यता, प्रभावकारिता र कार्यक्षमताको आधारमा सम्बन्धित स्थानीय तहहरूमा हस्तान्तरण गर्ने नीति लिएको छु। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा परेका विषयहरू तत्त निकायबाट कार्यान्वयन हुने गरी राजस्व बाँडफाँड तथा वित्तीय हस्तान्तरण हुने व्यवस्थालाई निरन्तरता दिएको छु। सशर्त, सम्पूरक, विशेष र वित्तीय समानीकरण अनुदान कार्य प्रगतिको आधारमा हस्तान्तरण गरिनेछ। सो कार्यको लागि रु 3,52,80,47,000 विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को बजेटका मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। मध्य प्रदेशको अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यावसायिकीकरण गरी कृषिमा आत्मनिर्भर हुनुका साथै निर्यात प्रवर्धन समेतको लागि दीर्घकालीन योजनाको आवश्यकतालाई महसुस गरी 10 वर्षे प्रादेशिक कृषि गुरु योजना तयार गर्नका लागि रु 50 लाख विनियोजन गरेको छु। कृषि पेसालाई आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकीकरण, कृषिको उत्पादन र उत्पादकत्व बढाउन प्रत्येक जिल्लाबाट उत्कृष्ट किसानलाई विदेशमा आधुनिक कृषि फर्मको स्थलगत वैदेशिक अवलोकन भ्रमणको आवश्यक व्यवस्था मिलाएको छु। एक टोल एक सामूहिक कृषि उत्पादन, एक वाडा एक विशेष उत्पादन, एक पालिका एक उत्पादन क्षेत्र कार्यक्रम नमुनाको रूपमा प्रत्येक जिल्लालाई समेट्ने गरी सञ्चालन गर्नको लागि रु 10 करोड बजेट विनियोजन गरेको छु। कृषि प्रणालीलाई आधुनिकीकरण, व्यावसायिकीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न रु 25 करोड बजेट विनियोजन गरेको छु। सङ्घ र स्थानीय तहसँग समन्वय गरी मध्य प्रदेशको किसानहरूलाई किसान कार्ड वितरण गर्ने कार्यक्रम ल्याएको छु। यसका लागि यथोचित बजेट विनियोजन गरेको छु। किसानलाई सरल, सहज रूपमा उन्नत जातको बिउ बिजन, मल उपलब्ध गराउन कृषि तथा पशु बिमा उत्पादन सङ्कलन केन्द्र निर्माण, प्रशोधन, भण्डारण र बिक्री व्यवस्थापनको लागि रु 20 करोड विनियोजन गरेको छु। किसानको खेतदेखि बजारसम्म सहज पहुँचको सुनिश्चितता गर्न, कृषि लागत घटाउन, आधुनिकीकरण तथा यान्त्रिकीकरण गर्न यथेष्ट बजेट विनियोजन गरेको छु। माटो र कृषि उपजको गुणस्तर परीक्षण गर्न, प्रयोगशाला निर्माण र सुदृढीकरण गर्न रु 2 करोड विनियोजन गरेको छु। मुख्यमन्त्री किसान उत्थान कार्यक्रम अन्तर्गत कृषि, दूध, मासु, कम तौल तथा उच्च मूल्य भएका उत्पादन प्रवर्धनका लागि रु 15 करोड बजेट विनियोजन गरेको छु। हरेक खेतमा पानी किसानको आम्दानी, हरेक खेतमा पानी किसानको आम्दानी अभियानलाई साकार पार्न कृषि विद्युतीकरणलाई प्रदेश गौरवको परियोजनाको रूपमा विकास गर्दै कृषि विद्युतीकरणलाई विस्तार, निःशुल्क कृषि मिटर, सिँचाइ परियोजनाका लागि लाग्ने विद्युत महसुल अनुदान समेतको लागि रु 40 करोड रुपियाँ विनियोजन गरेको छु। अधुरो, अपुरो रहेका वा सञ्चालनमा नरहेका डिप ट्युबवेल, स्यालो ट्युबवेल, स्टेट बोर्डिङ, पावर डिल बोर्डिङहरूलाई यसै वर्ष सञ्चालनमा ल्याई सिँचाइको प्रवर्धन गर्न रु 30 करोड विनियोजन गरेको छु। सतही, मझौला, भूमिगत लगायतका सिँचाइको व्यवस्थापनको लागि रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। पशु नस्ल सुधार अन्तर्गत घुम्ती कृत्रिम गर्भाधारण कार्यक्रम सञ्चालनको लागि
रु 1 करोड विनियोजन गरेको छु। स्थानीय तहसँग समन्वय गरी कम्तीमा 1 पालिका 1 कृत्रिम गर्भधारण केन्द्र स्थापना गर्न यथेष्ट रकम विनियोजन गरेको छु। कृषि र पशुपन्छीमा लाग्ने विभिन्न रोग र कीराहरूको नियन्त्रण, रोकथाम, उपचार र परामर्शका लागि आवश्यक रकम विनियोजन गरेको छु। निजी तथा गैर सरकारी क्षेत्रको सहकार्य तथा साझेदारीमा प्रदेशको प्रत्येक जिल्लामा कम्तीमा एउटा एकीकृत जैविक फर्म र कृषिमा आधारित उद्योगको विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। यसलाई कार्यान्वयन गर्न आवश्यक कानुन बनाउने व्यवस्था समेत मिलाएको छु। तुलनात्मक लाभ बढी हुने, कम ठाउँ ओगट्ने, कम तौल तथा मूल्य उच्च हुने जस्ता मखान, च्याउ तथा मसाला जस्ता नगदे बाली विस्तार र प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आम कृषकहरूले उत्पादन गरेको कृषि उपजको उत्पादनलाई सहज सरल बजारीकरणका लागि प्रत्येक जिल्लामा एकीकृत बजार व्यवस्थापन कार्यक्रमका लागि रु 2 करोड 40 लाख रकम विनियोजन गरेको छु। मध्य प्रदेशको कल्चर नै एग्रिकल्चर भएकोले मधेसका युवाहरूलाई कृषि पेसा र व्यवसायप्रति आकर्षण बढाउन, रोजगारबाट आएका पुँजी, श्रम र सिपलाई व्यवसायिकीकरण गर्ने प्रयोजनका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्न यथोचित रकम विनियोजन गरेको छु। निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिकीकरण, व्यावसायिकीकरण, बजारीकरण र यान्त्रिकीकरणमा रूपान्तरण गरी किसानहरूको सहज बजार पहुँचको लागि कृषि सडक निर्माणको लागि रु 20 करोड विनियोजन गरेको छु। उखु किसानको यथोचित लागत र लाभ्य मूल्य समयमा निर्धारण गर्न तथा उखु किसानहरूले मिलमा उखु बुझाएको मितिले 15 दिनभित्र अनिवार्य रूपमा भुक्तानी हुने गरी आवश्यक व्यवस्थाका लागि उद्योग व्यवसायी र सङ्घीय सरकार समन्वय गर्ने व्यवस्था मिलाएको छु। परम्परादेखि चल्दै आएको आफ्नै बारीको तरकारी, किचन गार्डन, करेसाबारी तथा कौसी तरकारी खेतीलाई प्रोत्साहन गर्न आवश्यक व्यवस्था मिलाएको छु। समग्रमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको लागि रु 2 अर्ब 62 करोड 85 लाख 27 हजार बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, वन क्षेत्रको दिगो विकास, संरक्षण, संवर्धन, उचित व्यवस्थापन र प्रदेशमा वन पैदावारको दिगो आपूर्ति गरी आत्मनिर्भर बनाउन मध्य प्रदेशको वन क्षेत्रको गुरु योजना तर्जुमा गरी कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। चुरे जोगाऊ मधेस बचाऊ अभियानका लागि प्रदेश वन तथा वातावरण मन्त्रालयद्वारा माथिल्लो तथा तटीय अन्तर्सम्बन्धको आधारमा चुरेको प्रभावकारी संरक्षण गर्न एकीकृत प्रणाली अनुरूप चुरे संरक्षण तथा व्यवस्थापन कार्यान्वयनका लागि चुरे संरक्षण तथा व्यवस्थापन ऐन बनाउन आवश्यक पहल गरिनेछ। प्रदेशभित्र रहेका नदीजन्य पदार्थ जस्तै बालुवा, गिटी, क्रसर उद्योगलाई व्यवस्थित गर्न आवश्यक ऐन कानुन निर्माण गरी कार्यान्वयनमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। बढ्दो गर्मी र उत्पादकत्व ह्रास जस्ता जलवायु परिवर्तनका प्रत्यक्ष प्रभावलाई न्यून गर्न हरेक एक वृक्ष लगाऊ, 1 मैन 1 ट्री अभियान मार्फत यस प्रदेशको प्रमुख सडक सञ्जालमा अनिवार्य वृक्षारोपणको लागि श्रावण महिनामा वृक्षारोपण सप्ताह मनाउन रु 3 करोड विनियोजन गरेको छु। जहाँ बाटो त्यहाँ रुख, त्यसले ल्याउँछ परम सुखको नारालाई चरितार्थ गराउन स्थानीय तह समेतको समन्वय र सहकार्यमा नदी तथा सिँचाइ एवं सडकको दुवै किनारमा बिरुवा रोपी हरियाली प्रवर्धन गर्नुका साथै ग्रामीण तथा शहरी वन विकासका लागि रु 15 करोड विनियोजन गरेको छु। प्रदेशका गौरवका सडक निर्माण गर्दा सडकको दुवै किनारमा अनिवार्य रूपमा बिरुवा रोप्ने र निर्माण भइसकेका सडकहरूमा क्रमशः बिरुवा रोपी हरियाली प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। वन जङ्गलको संरक्षण, संवर्धन, विस्तार र उत्पादकत्व वृद्धिको लागि सोसियल फोरेस्ट्री, एग्रो फोरेस्ट्रीको सुरुवात गर्ने व्यवस्था मिलाएको छु। मधेस हरित प्रदेशको अभियानलाई निरन्तरता दिन विभिन्न बहुउपयोगी प्रजातिहरूको बहुवर्षीय बिरुवाहरू उत्पादन तथा वितरण गर्न प्रत्येक जिल्लामा स्थापित नर्सरीलाई
व्यवस्थापन गर्ने व्यवस्था मिलाएको छु। पारिस्थितिकीय तथा पर्यटकीय महत्त्वका सिमसार जलाशय, ताल, पोखरी लगायत चुरेको फेदीमा रहेका सरकारी र सार्वजनिक जग्गामा वन्यजन्तुको संरक्षण, पर्यापर्यटनको विकास गर्न वृक्षारोपण, पार्क निर्माण, जलाशय र भल पानी सङ्कलन, पोखरी निर्माण, थिग्रायन नियन्त्रण, सिमसार पुनरुत्थान जस्ता कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रत्येक प्रदेशभित्रका जिल्लाका सदरमुकाम तथा सहरोन्मुख क्षेत्रमा हरित सहर, स्वच्छ सहरको रूपमा विकसित गर्न सघन शहरी तथा हरित पार्क, इको पार्क कार्यक्रमहरूलाई निरन्तरता दिन रु 10 करोड बजेट विनियोजन गरेको छु। नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न प्रदेश स्थित हुलाकी राजमार्ग 70 को भारदादेखि पर्साको ठोरीसम्मको सडकको दुवैपट्टि ट्री गार्डन सहित वृक्षारोपण गर्न रु 5 करोड विनियोजन गरेको छु। खाली सरकारी जग्गा तथा नदी नियन्त्रणको लागि निर्माण भएको वा हुने तटबन्धको अस्थायित्व तथा सबलीकरणको लागि वातावरणीय महत्त्वका बहुउपयोगी बोट बिरुवाको वृक्षारोपण कार्यलाई प्राथमिकता दिई विकास गर्न यथोचित बजेट विनियोजन गरेको छु। जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण वन क्षेत्र, सिमसार क्षेत्र वा अन्य भौगोलिक क्षेत्रलाई पर्यावरणीय दृष्टिले हटस्पट घोषणा तथा व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। चुरे क्षेत्रमा जलाशय निर्माण तथा मर्मत सम्भार गरी माटो कटान कार्यलाई नियन्त्रण, रेन वाटर हार्वेस्टिङ सिस्टम, भूमिगत पुनर्भरण, ग्राउन्ड वाटर रिचार्ज गरी भूमिगत जलस्तर, ग्राउन्ड वाटर लेभललाई उठाउन कार्यका लागि यथोचित बजेट विनियोजन गरेको छु। प्रदेशको उद्योग, व्यापार, कृषि, स्वास्थ्य र सेवा व्यवसायको स्थापना, विस्तार र आधुनिकीकरण गर्न थप लगानी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त गर्ने वातावरण तयार गर्न लगानी सम्मेलन आयोजना गर्ने व्यवस्था मिलाएको छु। यसबाट मध्य प्रदेशको समग्र विकासमा टेवा पुग्नेछ। मध्य प्रदेशमा आर्थिक समृद्धिका लागि प्रचुर रोजगारका अवसरहरू सृजना गर्न, लगानी मैत्री वातावरण बनाई मध्य प्रदेशलाई लगानीको हब बनाउन, उद्योग, व्यापार तथा सेवा व्यवसायलाई विकास एवं विस्तार गर्ने उद्देश्यले आगामी मङ्सिरमा बृहत लगानी सम्मेलन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मध्य प्रदेशभित्रका सांस्कृतिक तथा धार्मिक महत्त्वका सम्पूर्ण नदी नालाका पहिचान गरी सोको संरक्षण र सम्वर्धनका लागि सङ्घीय र स्थानीय तहसँग समन्वय गरी प्रदेश प्रमुख नदी नाला नियन्त्रण तथा जल संरक्षण कार्यक्रम सञ्चालन गर्न रु 30 करोड बजेट विनियोजन गरेको छु। स्थानीय कच्चा पदार्थमा आधारित लघु, घरेलु तथा साना तथा मझौला उद्योगहरूलाई प्रवर्धन गरिनेछ। मूल्य श्रृङ्खलामा आधारित उद्यमशील र उत्पादनशील संस्कृतिको विकास गरी लघु तथा साना उद्योगहरूको मझौला तथा ठुला उद्योगहरूसँग सम्बन्ध कायम गरी आवश्यक प्रबन्ध मिलाएको छु। घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्न विभिन्न सरोकारवालाहरूको सहयोगमा सिप तथा उद्यमशीलता विकास तालिम, सूचना प्रभाव, प्रविधि हस्तान्तरण, लगानी मैत्री वातावरण निर्माण, औद्योगिक मेला, एक्सपो सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मध्य प्रदेशको पर्यटन पूर्वाधार आन्तरिक पर्यटनको आधार भन्ने नारालाई सार्थक तुल्याउन प्राथमिकताका साथ धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा प्राकृतिक महत्त्वका पूर्वाधारको जीर्णोद्धार, विकास र प्रवर्धन गर्न दीर्घकालीन प्रभाव र परिणाम दिने ठुला लगानीका एक जिल्ला एक नवीनतम पर्यटकीय गन्तव्यको कार्यनीति लिई प्रदेशको गुरु योजना तर्जुमा गरी वार्षिक तथा बहुवर्षीय कार्यक्रमहरूलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू जनकपुर धामको विश्व प्रसिद्ध जानकी मन्दिर, कञ्चनवन, पर्साको ठोरी, सौतनिया पोखरी, मङ्गलनाथ महादेव मन्दिर, गेउरकी माई, सप्तरीको मरौटी, चन्द्रभोगा, जुडपनिया, दीनाराम भद्री, डाक्नेश्वर मन्दिर, लालेश्वरनाथ महादेव, सकरा भगवती, कंकालनी भगवती, शम्भुनाथ, सलेश फुलबारी, सलेश मन्दिर, धनुषा धाम, दुर्वासा ऋषि, जनकपुर धाम, विद्यापति डी, रौजा मजार,
सती बिहुला, मटिहानी, जलेश्वर महादेव, चिमरौनगढ़, महागढ़ी माई, सर्लाही को मुक्तेश्वर नाथ, चमेली माई, सरलहिया माई मंदिर, पारसनाथ मंदिर, पड़ौल स्थान, रौतहट को शिवनगर महादेव मंदिर, पर्सा को भट्टा मंदिर, मानिक द, कमल द लगायत अन्य धार्मिक तथा पर्यटकीय स्थल को रूपमा व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। नेपालको प्रसिद्ध शक्तिपीठ गढीमाई मंदिर को गुरु योजना बनाई विशेष महत्व का साथ आवश्यक पूर्वाधारहरू निर्माण गर्न रु 2 करोड विनियोजन गरेको छु। होटल व्यवसायी तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा मिथिला माध्यमिक परिक्रमाका पराउ स्थलहरू तथा रामायण सर्किटसँग जोडिएका स्थललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार तथा ब्रान्डिङ गर्न उक्त स्थल तथा मध्य प्रदेशका विभिन्न पर्यटकीय स्थलहरूलाई बृहत विकास गरी पर्यटन प्रवर्धन कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मध्य प्रदेशभित्रका भाषा, संस्कृति, परम्परागत मौलिक कला, लोक सङ्गीत, लोक नृत्य, नाट्य, साहित्यको संरक्षण, संवर्धन तथा प्रवर्धन गरी पर्यटकीय आकर्षण बढाउन कार्यक्रम तर्जुमा गरी कार्यान्वयनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मानव सबलाई व्यवस्थित दाह संस्कार गर्न पालिकाहरूमा क्रमशः शवदाह निर्माण तथा व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नेपालको सबैभन्दा होचो ठाउँ धनुषाको मुखियापट्टि मुसर्नियालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु। वैदेशिक रोजगारमा जाने तथा फर्किएका युवा जनशक्तिसँग भएका सिपलाई सदुपयोग गरी स्वदेशमै आय आर्जनका बाटो खुलाउन सिप विकास तालिम, प्राविधिक सहयोग, अनुदानमा आधारित ऋण जस्ता कार्यक्रमहरू सञ्चालन गर्न रु 10 करोड विनियोजन गरेको छु। पर्सा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षलाई वन्यजन्तु र पशु पक्षी अवलोकन, जङ्गल सफारी लगायतका क्रियाकलापको गन्तव्यको रूपमा विकास गर्न यथोचित बजेट विनियोजन गरेको छु। सङ्घीय सरकार, स्थानीय तह एवं सरोकारवालाहरूसँगको समन्वय र साझेदारीमा पूर्ण सुरक्षित मातृत्व प्रदेश, पूर्ण खोपयुक्त प्रदेश, कुपोषण मुक्त प्रदेश बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई जनस्तरसम्म पुर्याउन स्वास्थ्य सुधार कार्यक्रमको रूपमा पालिकाहरूसँगको समन्वय र सहकार्यमा उपलब्ध साधन स्रोतले भ्याएसम्म प्राथमिक स्वास्थ्य केन्द्रहरू PSCमा कम्तीमा 1 जना MBBS चिकित्सकको सेवा उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। विपन्न तथा आर्थिक अवस्थाका कारण अस्पतालसम्म पुग्न नसक्ने प्रदेशका गरिब नागरिकहरूलाई अस्पतालसम्म ल्याई उपचार सुविधा उपलब्ध गराउन नीति अंगीकार गरेको छु। गरिब नागरिकद्वारा आफ्नो स्वास्थ्य उपचारमा गरिने खर्चलाई न्यूनीकरण गर्न यथोचित बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिकलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारी अस्पतालहरूमा बिरामी दर्ता गर्दा शुल्क नलाग्ने तथा प्रदेश तथा स्थानीय तहका ल्याबहरूमा निःशुल्क परीक्षण गर्न रु 5 करोड विनियोजन गरेको छु। ज्येष्ठ नागरिकहरूलाई सर्वसुलभ रूपमा निमोनिया रोग विरुद्धको खोपलाई सुनिश्चित गर्न सङ्घीय सरकारसँग पहल कदमी लिनेछु। प्रदेशमा सञ्चालित वृद्धाश्रम, बालगृह, मानव सेवा आश्रममा आश्रित व्यक्तिहरूको स्वास्थ्य परीक्षण र उपचारको लागि घुम्ती स्वास्थ्य सेवा सञ्चालन गर्न रु 5 करोड विनियोजन गरेको छु। मध्य प्रदेश सरकारले 60 वर्ष माथिका नागरिकलाई आँखा, दाँत र कानको फ्री चेकअप गर्ने व्यवस्था मिलाएको छु। मुख्यमन्त्री स्वास्थ्य घर दैलो कार्यक्रम अन्तर्गत प्रदेशका प्रत्येक नागरिकहरूको विस्तृत स्वास्थ्य प्रोफाइल तयार गर्न स्थानीय तहसँग समन्वयमा आगामी आर्थिक वर्षदेखि प्रत्येक स्थानीय तहहरूमा कार्यक्रमको सुरुवात गरिनेछ। यस कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गरी क्रमशः प्रदेशभरिका सबै स्थानीय तहमा लागू गरिनेछ। यसका लागि स्थानीय तहलाई एकमुष्ट अनुदान पठाउने व्यवस्था मिलाएको छु। विभिन्न नसर्ने रोगहरूको प्रकोप व्यापक रहेकोले त्यस्ता रोगहरूको न्यूनीकरण गर्न हेल्थ पार्क, ओपन जिमको कार्यक्रमहरू सुरुवात गरिनेछ। सो परियोजनको लागि रु 5 करोड विनियोजन गरेको छु। प्रदेशको स्वास्थ्य सेवालाई भरपर्दो र विश्वसनीय बनाउन सिरा जिल्ला प्रादेशिक अस्पताललाई 150 शय्याको रूपमा स्तर उन्नति गरिनेछ। लाहान, जलेश्वर,
मलङ्गवा, गौर र कलैया स्थित प्रादेशिक अस्पताललाई 100 शय्याको रूपमा स्तर उन्नति गर्न आगामी आर्थिक वर्षमा व्यवस्था मिलाएको छु। यसका लागि भौतिक पूर्वाधार र जनशक्तिको उपलब्धता सुनिश्चित गर्न रु 30 करोड विनियोजन गरेको छु। प्रदेश स्तरमा बाल अस्पताल स्थापना तथा सञ्चालनका लागि सङ्घीय सरकारको समन्वय तथा सहकार्यमा निर्माणको सुरुवात गर्न रु 5 करोड बजेट विनियोजन गरेको छु। बारा जिल्लाको झिटकैयामा सरुवा रोग अस्पताल निर्माण गर्न रु 2 करोड विनियोजन गरेको छु। क्यान्सर रोगको उपचारका लागि प्रदेशमा क्यान्सर अस्पताललाई थप सुदृढीकरणका लागि रु 10 करोड विनियोजन गरेको छु। मध्य प्रदेशमा रहेको महोत्तरीको जलेश्वर अस्पताललाई महिलाहरूमा हुने बाँझोपन निसन्तानको समस्या समाधानको लागि आइभीएफ सेन्टरको रूपमा विकास गर्न विशेषज्ञ डाक्टर र आधुनिक यन्त्र उपकरणको व्यवस्था मिलाउन रु 1 करोड विनियोजन गरेको छु। मानव अङ्ग प्रत्यारोपण केन्द्र वुमेन अर्गन ट्रान्सप्लान्ट सेन्टरको सहकार्य र समन्वयमा जनकपुरको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मानव अङ्ग प्रत्यारोपण सेवा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रादेशिक अस्पताल मलङ्गवालाई बर्न सेन्टर समेतको सेवा विस्तार गर्न रु 1 करोड विनियोजन गरेको छु। प्रदेश आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सर्लाही, रौतहट र पर्सालाई स्तर उन्नति गरी 10 शय्याको विशेषज्ञ सेवा सहितको आयुर्वेदिक अस्पताल सञ्चालन गर्न रु 2 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तहको आयुर्वेद स्वास्थ्य संस्थामा चूर्ण औषधि उत्पादनको लागि मेसिन खरिद सहित व्यावसायिक उत्पादनको लागि रु 1 करोड विनियोजन गरेको छु। स्वस्थ जीवनका लागि आहार विहार र विचार परिवर्तन गराउने अभियान सहित प्रत्येक नागरिकलाई योग गर्न उत्प्रेरित गर्दै 5 प्रकारको जडीबुटी गाउँ घरबाटै उत्पादन गर्न प्रादेशिक आयुर्वेद अस्पतालबाट प्रत्येक घर 5 योग 5 जडीबुटी अभियान सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आयुर्वेदिक तथा परम्परागत चिकित्सा पद्धतिलाई विकास र विस्तार गर्न प्रादेशिक आयुर्वेद योग पञ्चकर्म अस्पताल तथा अनुसन्धान केन्द्र सर्लाहीको गङ्गापुरमा सञ्चालन गर्न रु 1 करोड विनियोजन गरेको छु। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षाको अध्ययन अध्यापन कार्य प्रारम्भ भएको बितिँदैछ। यस प्रतिष्ठानलाई प्रादेशिक गौरवको आयोजनाको रूपमा विकसित गरेर गुरु योजना बनाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। प्रतिष्ठानमा विशिष्टकृत सेवाहरू प्रदान गर्न हृदयरोग, क्यान्सर, टिआरटिबी, जेरियाट्रिक तथा मानसिक रोगहरू उपचार केन्द्र, संस्थागत सुधार, जनशक्तिको प्रवर्धन एवं आवश्यक पूर्वाधारहरूको निर्माण गर्न समग्रमा रु 15 करोड विनियोजन गरेको छु। 6वटा जिल्लामा रहेको प्रादेशिक अस्पतालहरूलाई विशेषज्ञ सेवा सञ्चालनमा ल्याउन फिजियोथेरापी एन्ड डायलिसिस लगायतका सेवाहरू सञ्चालन गरी 100 बेडको अस्पतालमा परिणत गरिनेछ र धनसाको डुमरिया, पर्साको पोखरिया, सप्तरीको भारद, सर्लाहीको ब्रहतबा अस्पताललाई 50 बेडमा स्तर उन्नति गर्न रु 10 करोड विनियोजन गरेको छु। मातृ तथा बाल मृत्यु दरलाई न्यून गर्न, सुरक्षित प्रसुति सेवाको सुनिश्चितता गर्न प्रत्येक स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सेवा विस्तारको लागि रु 25 करोड विनियोजन गरेको छु। प्रदेश जनस्वास्थ्य प्रयोगशाला मार्फत 8वटै जिल्लामा रहेका विभिन्न स्वास्थ्य प्रयोगशालाहरूको सुदृढीकरण तथा गुणस्तर अभिवृद्धिको लागि पूर्वाधार निर्माण, थप जनशक्ति र उपकरणको व्यवस्थापन गर्न रु 20 करोड विनियोजन गरेको छु। ब्लड ब्याङ्क सेवालाई नयाँ प्रविधिसहित सुदृढीकरण तथा आधुनिकीकरण गरी सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गुणस्तरीय स्वास्थ्य सेवामा हरेक वर्ग, जाति तथा समुदायको पहुँच सुनिश्चित गर्न, स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2078 प्रभावकारी रूपले कार्यान्वयनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई थप विस्तार गर्न आयुर्वेद, योग, होमियोप्याथी तथा अन्य वैकल्पिक उपचार पद्धतिको विस्तार गरिनेछ र सोको लागि चाहिने आवश्यक उपकरण तथा विशेषज्ञ सेवाको व्यवस्था गरिनेछ। प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरूमध्ये भौतिक पूर्वाधार रहेका जिल्लाहरूलाई 10 बेडको अस्पतालमा स्तर उन्नति कार्यको लागि रु 5 करोड विनियोजन गरेको छु। मोबाइल ट्रामा अस्पताल सञ्चालनका लागि यथोचित बजेट विनियोजन गरेको छु। मलेरिया, फलेरिया, कालाजर, क्षयरोग, कुष्ठरोग, डेङ्गु लगायतका
रोगहरूको रोकथाम नियन्त्रण एवं निवारणका लागि आधुनिक प्रभावकारी कार्यक्रमहरू समुदाय स्तरसम्म सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। समग्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि रु 5,47,34,78,000 बजेट विनियोजन गरेको छु। दलितहरूको राजनैतिक, आर्थिक र सामाजिक अधिकार सुनिश्चित गर्नुको साथै दलितहरूको क्षमता अभिवृद्धि र आर्थिक उपार्जनका लागि समग्रमा दलित विकास समितिको लागि रु 12 करोड विनियोजन गरेको छु। प्रत्येक जिल्लामा एक-एकवटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्न राष्ट्रिय स्तरमा ख्याति प्राप्त विद्यालयहरूमा आवश्यकता अनुसार भौतिक तथा सामाजिक पूर्वाधार निर्माण एवं क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्न यथोचित बजेट विनियोजन गरेको छु। मध्य प्रदेश कृषि विश्वविद्यालयको आवश्यक भौतिक पूर्वाधार निर्माणको लागि सञ्चालनको लागि रु 30 करोड विनियोजन गरेको छु। प्रस्तावित बारा जिल्ला सिमरौनगढ स्थित भेटेनरी कलेज तथा अनुसन्धान केन्द्र स्थापनाको लागि रु 2 करोड विनियोजन गरेको छु। मधेस विश्वविद्यालय अन्तर्गत सर्लाही जिल्लाको चक्रघट्टामा कन्या कलेज स्थापना गर्न रु 1 करोड विनियोजन गरेको छु। उच्च कार्य सम्पादन गर्ने सामुदायिक क्याम्पसलाई विशेष अनुदानको व्यवस्था गरेको छु। नागरिकको गुणस्तरीय शिक्षाको हकलाई आत्मसात गर्दै प्रदेशभित्र रहेका विद्यालयहरूको भौतिक तथा अन्य पूर्वाधारहरूलाई क्रमिक रूपमा विकास गर्दै लगिनेछ। साथै विद्यालय शिक्षामा नवीनतम सूचना प्रविधि तथा स्थानीय भाषाहरूको प्रयोग गरी टेली शिक्षा प्रणालीको सुरुवात गर्न रु 10 करोड विनियोजन गरेको छु। मधेसको पहिचान, लोककला, साहित्य, संस्कृति, भाषा, वेशभूषालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न मधेसको गौरवमय इतिहास लेखन कार्यको लागि रु 3 करोड विनियोजन गरेको छु। प्रदेशको आफ्नै डाटा ब्याङ्क, भूमि ब्याङ्क तथा प्रोजेक्ट ब्याङ्क निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक रूपान्तरण तथा लैङ्गिक सशक्तिकरणका लागि मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत छोरी बिमा, छात्रवृत्ति, लोकसेवा आयोग तयारी कक्षा, समाजमा रहेका विभेदको अन्तका लागि विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै कक्षा 8 देखि 10 सम्म अध्ययनरत बालिकाहरूलाई मासिक रूपले निःशुल्क स्यानिटरी प्याड वितरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत सञ्चालित कार्यक्रमहरूलाई यसै आवाभित्र प्राथमिकतामा राखी सम्पन्न गर्ने र यस अभियानलाई अझ थप सबलीकरण एवं प्रभावकारी बनाउन पालिकाहरूसँग समन्वय गरी टोलमा फोहोरमलाई भने स्वच्छता अभियानलाई निरन्तरता दिन रु 8 करोड विनियोजन गरेको छु। खेलेगा मधेस तो खिलेगा मधेस को नारालाई सार्थकता प्रदान गर्न प्रत्येक जिल्लामा प्रदेश स्तरीय खेलकुद रङशाला निर्माण गरिने तथा 2083 सालमा हुने 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता यसै प्रदेशमा सञ्चालन हुने कार्यक्रम रहेकोले सोको लागि आवश्यक पूर्वाधार निर्माण गर्न रु 25 करोड विनियोजन गरेको छु। डोम, मुसर, चमार, दुसाद, हल्कोर जातिका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन र टिकाउने दरलाई अभिवृद्धि गर्न दलित शिक्षा अभियान अन्तर्गत प्रत्येक बालबालिकाको खातामा रु 2000 का दरले शिक्षा बीजक रकम उपलब्ध गराउन रु 2 करोड 50 लाख विनियोजन गरेको छु। मध्य प्रदेशको पिछडा वर्गको हक संरक्षण एवं सशक्तिकरणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ र संस्थागत संरचना निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दलित विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको उच्च शिक्षा प्रविधि सहितमा पहुँच वृद्धि र निरन्तरताको लागि छात्रवृत्तिको व्यवस्था मिलाउन आवश्यक बजेट विनियोजन गरेको छु। आपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच वृद्धिका लागि अपाङ्गको प्रकृति अनुसार कम्तीमा एउटा विशेष विद्यालय वा सामुदायिक विद्यालयमा स्रोत कक्षाको स्थापना र विकास गरिनेछ। साङ्केतिक भाषा तथा ब्रेल लिपिका पाठ्यपुस्तक पढाउनका लागि आवश्यकता अनुसार दक्ष शिक्षकको व्यवस्था मिलाउन आवश्यक बजेट विनियोजन गरेको छु। घर परिवार र आफन्तविहीन भई सडक आश्रित बनेका, आफ्नो लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका, हेरचाह र पालन पोषण गरिदिने समेत कोही नभएका अनाथ, अपाङ्ग, असहाय मानवहरूको मानवोचित व्यवस्थापन गर्न प्रदेश सरकारले अभिभावकत्व ग्रहण गर्न रु 1 करोड विनियोजन गरेको छु। मध्य प्रदेशका प्राय महिलाहरू भान्साको कोठामा खटिनुपर्ने अवस्था भएको तर गरिब परिवारको भान्सामा इन्धनको लागि
गोबरबाट बन्ने गुइठा गोरा प्रयोग हुने र महिलाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकोले प्रदेशभित्रका गुइठा गोरा प्रयोग गर्ने गरिब दलित तथा अति सीमान्तकृत परिवारका लागि धुवामुक्त भान्सा अभियान अन्तर्गत प्रदेश सरकारको समन्वय र सहयोगमा स्थानीय तह मार्फत सुधारिएको चुलो वितरण गरिनेछ भने विद्युतीय पूर्वाधार भएको स्थानहरूमा अति विपन्न परिवारहरूको लागि एक परिवार एक विद्युतीय चुलो कार्यक्रम सञ्चालन गर्न रु 12 करोड विनियोजन गरेको छु। महिलाहरूलाई सशक्तिकरण सबलीकरण मूल प्रवाहीकरणमा ल्याउन महिलाहरूलाई आर्थिक सामाजिक न्यायिक एवं आवश्यक सहायता प्रदान गर्न तथा पुनर्स्थापना केन्द्र सञ्चालन गर्न रु 1 करोड विनियोजन गरेको छु। थारू आदिवासी दलित जनजाति मुस्लिम र अपाङ्गता भएका व्यक्ति गरिब अति सीमान्तकृत पिछाडी परेका पारिएका वर्ग लगायतको हकित संरक्षण तथा सशक्तिकरणको लागि सिप कला क्षमता विकास र प्रतिभा भएका तर लुकेर बसेका प्रतिभाहरूलाई प्रोत्साहन गर्न रु 15 करोड विनियोजन गरेको छु। विद्यालय अस्पताल लगायत सार्वजनिक स्थान दलित बस्तीहरूमा शुद्ध खानेपानीबाट वञ्चित समूहहरूलाई स्वच्छ जल स्वस्थ जीवन अन्तर्गत वाटर एटीएम को लागि रु 20 करोड विनियोजन गरेको छु। 50 वटा ठुला खानेपानी आयोजनालाई यसै वर्ष कार्य सम्पन्न गरी सञ्चालन गरी शुद्ध खानेपानी पिउने व्यवस्था गर्न यथोचित बजेट विनियोजन गरेको छु। घर घरमा स्वच्छ खानेपानी पुर्याउने अभियानलाई निरन्तरता दिइनेछ र राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 कार्यान्वयन गरी जिल्ला स्थित डिभिजन खानेपानी कार्यालयहरूमा खानेपानी गुणस्तर परीक्षण प्रयोगशालाको स्थापना र सुदृढीकरण गर्न यथोचित बजेट विनियोजन गरेको छु। वैकल्पिक ऊर्जा प्रवर्धन मार्फत उज्यालो प्रदेश कार्यक्रमको लागि रु 25 करोड रकम विनियोजन गरेको छु। जहाँ सडक त्यहाँ विकासको नारालाई सार्थकता प्रदान गर्न विभिन्न जिल्लाहरूमा विस्तृत सम्भाव्य अध्ययन गरी प्रदेश लोकमार्ग प्रदेश सहायक मार्ग र स्थानीय सडकहरूको पहिचान गरी सडक तथा पुलहरूको विस्तृत प्रदेश यातायात गुरु योजना विस्तृत इन्भेन्ट्री रिपोर्ट तयार गरिनेछ। प्रदेश सरकारबाट तथा सङ्घीय सरकारबाट निर्मित तथा स्तर उन्नति भएका सडकहरूलाई नियमित आवधिक तथा अति आवश्यक भएमा आकस्मिक मर्मत गर्न यथोचित बजेट विनियोजन गरेको छु। साथै सडक सञ्जालहरूको सूचनामूलक आधुनिक प्रविधि युक्त ट्राफिक साइनबोर्ड जडान गर्ने व्यवस्था मिलाएको छु। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि प्रदेशका नागरिकहरूले भोगिरहेको कठिनाइलाई हृदयाङ्गन गरी आगामी आर्थिक वर्षदेखि सवारी चालक अनुमति पत्र स्मार्ट कार्डको छपाई कार्य प्रदेशभित्रै सुरु गर्ने गरी चालक अनुमति पत्रको सहज आपूर्तिको लागि रु 30 करोड विनियोजन गरेको छु। यातायात व्यवस्था कार्यालय वीरगञ्ज र यातायात व्यवस्था कार्यालय सवारी वीरगञ्ज र यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र वीरगञ्जलाई एकीकरण गरी यातायात व्यवस्था कार्यालय वीरगञ्ज कायम गरिनेछ। साथै पथलैयाबाट सवारी साधनको रुट पर्मिट दिने व्यवस्था मिलाएको छु। यातायात व्यवस्था कार्यालय बारा जिल्लाको कलैयामा र सर्लाही जिल्लाको मलङ्गवामा स्थापना गरिनेछ। साथै हाल सञ्चालनमा रहेको यातायात व्यवस्था सेवा कार्यालयहरूलाई यातायात व्यवस्था कार्यालयमा स्तरोन्नति गर्ने व्यवस्था मिलाएको छु। यसैसँगै यस प्रदेशको 8वटै जिल्लाबाट यातायात व्यवस्था कार्यालयहरूको स्थापना भई सेवा सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। मध्य प्रदेशमा विद्युतीय सार्वजनिक सवारी साधन सञ्चालनका लागि आवश्यक पूर्वाधारको व्यवस्था गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। हाम्रो प्रदेशको अर्थतन्त्र विप्रेसन रेमिट्यान्समा आधारित रहेको बितिँदैछ। वैदेशिक रोजगारमा जाने अधिकांश जनशक्तिहरू दक्ष नरहेको कारणले वैदेशिक रोजगारमा जान कठिनाइ हुने गरेको र वैदेशिक रोजगारमा गए पनि कम परिश्रमिकमा अधिक परिश्रम गर्नुपर्ने बाध्यतालाई मनन गरी वैदेशिक रोजगारीमा जाने जनशक्तिहरूलाई विभिन्न किसिमको सिपमूलक तालिमहरू प्रदान गरी योग्य र दक्ष जनशक्ति तयार गर्नका निमित्त विभिन्न किसिमको सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गर्न रु 3 करोड विनियोजन गरेको छु। वैदेशिक रोजगारबाट फर्केका युवाहरूसँग भएको ज्ञान सिप र पुँजीलाई उच्चतम उपयोग गरी उहाँहरूलाई स्वदेशमै टिकाइ राख्नको लागि
स्वरोजगार गर्ने वातावरणको निर्माण गरिनेछ। यसका लागि आवश्यक सिप विकास, प्राविधिक सहयोग र अनुदान मार्फत रोजगारी सृजना गर्ने नीति लिएको छु। यो कार्यको लागि निजी क्षेत्र वित्तीय संस्थाहरूसँग समन्वय र सहकार्य गर्ने व्यवस्था मिलाएको छु। यसको लागि रु 5 करोड विनियोजन गरेको छु। एक परिवार एक रोजगारको नारालाई दृष्टिगत गरी मधेसका युवाहरूको लागि रोजगारी सृजना तथा नवीन उद्यमशीलता विकास गर्न मधेस स्वरोजगार कार्यक्रम ल्याएको छु। सो कार्यक्रम सञ्चालन गर्न स्टार्टअप र सहुलियतपूर्ण ऋण सहितको कार्यक्रम सञ्चालन गर्न रु 10 करोड विनियोजन गरेको छु। वैदेशिक रोजगारमा जाने र फर्कने नागरिकहरूको तथ्याङ्क सङ्कलन विवरण आवधिक गर्ने व्यवस्था मिलाएको छु। प्रादेशिक सडक निर्माणको लागि एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 5-5 किलोमिटर सडकहरू कालोपत्रे गरिने कार्यलाई आगामी आर्थिक वर्षमा सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। सङ्घीय सरकारबाट हस्तान्तरण गरिएका योजनाहरू सम्पन्न गर्नका लागि सङ्घीय सरकारबाट आवश्यक बजेट विनियोजन गर्न पहल गरी समयमा नै प्रदेश सरकारबाट योजना सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरेको छु। पालिकाका केन्द्रहरूलाई प्रदेश राजधानीसँग पक्की सडक सञ्जाल मार्फत जोड्नको लागि प्रादेशिक एवं स्थानीय सडक सुधार कार्यक्रम सञ्चालन गर्न रु 2 अर्ब विनियोजन गरेको छु। पर्सादेखि सप्तरी जिल्लासम्मको मधेस सहित लोकमार्गको निर्माण कार्यलाई अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारद्वारा निर्माण गरिने भौतिक संरचनाहरू लैङ्गिक मैत्री, अपाङ्ग मैत्री र बाल मैत्री बनाउने व्यवस्था मिलाएको छु। प्रथम चरणमा जनता आवास कार्यक्रम अन्तर्गत सञ्चालित डोम, मुसहर, मेस्तर र हलकोरको आवास निर्माण कार्यलाई निरन्तरता दिँदै क्रमशः अन्य अति विपन्न सुकुम्बासी, दलित तथा लोपोन्मुख समुदायसम्म पुर्याइनेछ। साथै सञ्चालनमा रहेका स्वर्गीय महेन्द्र नारायण निधि आवास कार्यक्रमहरूलाई निरन्तरता दिन यथोचित बजेट विनियोजन गरेको छु। प्रत्येक जिल्ला सदरमुकाममा सञ्चालित दलित छात्रावास, जेठ नागरिक आवास कार्यक्रमलाई सम्पन्न गरी क्रमशः स्थानीय तहसम्म विस्तार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी तथा कृत्रिम अभाव नियन्त्रण गर्न सङ्घीय सरकार, पालिका र उपभोक्ता हित संरक्षण मञ्चसँग समन्वय र सहकार्यमा नियमित अनुगमन गरी उपभोक्ता हक अधिकार संरक्षणको उचित व्यवस्था मिलाएको छु। सुरक्षित बेटी अभियान, बाल हिंसा, महिला हिंसा विरुद्ध प्रतिरोधात्मक तथा उपचारात्मक कार्यक्रमहरूको सफल कार्यान्वयनको लागि प्रहरी, स्थानीय तह तथा विद्यालयहरूसँग सहकार्य गरिनेछ। बालबालिकाहरूलाई आफ्नो आत्मरक्षाको लागि सेल्फ डिफेन्स ट्रेनिङको व्यवस्था गर्न रु 80 लाख विनियोजन गरेको छु। सङ्घ, प्रदेश तथा स्थानीय तह एवं अन्य सरोकारवालाहरूको समन्वयमा लागू औषध ओसार पसार तथा दुर्व्यसन रोकथाम तथा नियन्त्रण कार्यक्रमलाई थप प्रभावकारी बनाई स्वस्थ, सभ्य र सुरक्षित समाज निर्माण गरिनेछ। साथै प्रदेश स्तरीय पुनर्स्थापना केन्द्र स्थापना गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी, खोज तथा उद्धार, राहत, पुनर्स्थापन, पुनर्निर्माण लगायतका चक्रीय कार्यक्रमहरूलाई सरकारवालाहरूसँग समन्वय गरी कार्यान्वयन गर्न र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारका मन्त्रालय तथा निकायहरूबाट उत्पादन हुने विज्ञापन सूचनाहरूलाई व्यवस्थित गर्न मधेस प्रदेशकै सञ्चार माध्यमहरूबाट प्रकाशन एवं प्रसारण गरिने नीतिलाई निरन्तरता दिँदै एक द्वार सूचना प्रणाली अवलम्बन गरिनेछ। सामुदायिक रेडियोहरूको सञ्चालन र सुदृढीकरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नागरिक सशक्तिकरणको सशक्त संवाहकको रूपमा भूमिका निर्वाह गर्ने पत्रकारिता क्षेत्रको उत्थानको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै पत्रकार वृत्ति कार्यक्रम, मधेस पत्रकारिता पुरस्कार, पत्रकार अध्ययन छात्रवृत्ति तथा महिला पत्रकारहरूको लागि विशेष सुरक्षा कार्यक्रमहरू सञ्चालन गरिनेछ। मधेस प्रदेशमा रहेको सञ्चार माध्यम र सामुदायिक रेडियोको सबलीकरण र संस्थागत विकासका लागि प्रदेश सरकारले आवश्यक कार्यक्रम ल्याउने व्यवस्था मिलाएको छु। मधेस आन्दोलन, मधेस जनविद्रोह, जनयुद्ध लगायत अन्य आन्दोलनका शहीद तथा पीडित परिवारको सम्मान, आर्थिक सहायता, भरण पोषण, छात्रवृत्ति, रोजगारमूलक तालिम लगायतका कार्यक्रमहरू विभिन्न सरोकारवालाहरूको समन्वय र सहकार्यमा थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था मिलाएको छु।
मधेस शहीद सङ्ग्रहालय सिराको लाहानमा र जनयुद्ध सङ्ग्रहालय निर्माण गर्न रु 3 करोड विनियोजन गरेको छु। मध्य प्रदेश सरकारका सबै मन्त्रालय तथा आयोगहरूले आन्तरिक नियन्त्रण प्रणाली र वित्तीय जोखिम मूल्याङ्कन प्रणालीलाई संस्थागत गरी बेरोजु न्यूनीकरण गर्दै सुशासन प्रबन्धन गर्न आवश्यक व्यवस्था मिलाएको छु। संविधान बमोजिम प्रदेश सरकारलाई प्राप्त अधिकार र जिम्मेवारीहरूको आधारमा प्रदेशबाट गरिनुपर्ने तर हाल पहल नभएका विषयहरूको बारेमा अध्ययन गरी छुटिरहेका विषयका सन्दर्भमा चाल्नुपर्ने नीतिगत संरचनागत र प्रक्रियागत उपायहरूको बारेमा विज्ञहरूबाट अध्ययन गराई प्राप्त सुझावलाई कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशको विकासमा हातोमालो गरी सहयोग गर्ने सङ्घ संस्थाहरूलाई कदर गरिनेछ। यस्ता विकासका साझेदारहरूसँग समन्वय र सहकार्य गरी प्रदेशको प्राथमिकता अनुसार विकासको क्षेत्रमा सेवा गर्ने अवसर प्रदान गर्ने व्यवस्था मिलाएको छु। पोषण मैत्री स्थानीय शासनका लागि सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिने नीति अनुरूप दिवा खाजामा जङ्क फुड दिन नपाइने र स्थानीय तथा रैथाने कृषि उपजबाट तयार पौष्टिक आहार उपलब्ध गराउन सङ्घीय सरकारबाट भइरहेकोमा प्रदेश सरकारबाट पनि आवश्यक सहकार्य गर्ने बन्दोबस्त मिलाएको छु। मन्त्रालयहरूबाट प्रदान गरिने अनुदानहरूलाई अझ बढी पारदर्शी एवं प्रभावकारी बनाउन आवश्यक कानुन बनाई अनुदानलाई व्यवस्थित बनाउने व्यवस्था मिलाएको छु। न्यायमा सबैको समान पहुँचको लागि प्रदेशका विपन्न नागरिकहरूलाई निःशुल्क कानुनी सहायता प्रदान गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। संवैधानिक अधिकारको प्राप्तिका विषयहरूमा सम्बन्धित पक्षहरूसँग छलफल परामर्शको माध्यमबाट कार्ययोजना तयार गरी कार्यान्वयनको लागि पहल गर्ने व्यवस्था मिलाएको छु। स्थानीय सरकारको समन्वयमा मध्य प्रदेशको सबै जिल्लाहरूमा मुक्त हरुवा चरवाको तथ्याङ्क सङ्कलन गरी प्रमाणीकरण र परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाएको छु। संसदीय विकास कोषलाई निरन्तरता दिन रु 2 अर्ब 35 करोड विनियोजन गरेको छु। उद्योग धन्दा स्थापना गर्न प्रदेश सरकारद्वारा उद्योगी व्यवसायीलाई लिजमा जग्गा उपलब्ध गराउन आवश्यक पहल कदमी लिएको छु। अधिकार प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गरेका वीर शहीदहरूको परिवारलाई दिँदै आएको सहयोगलाई मधेसी शहीद प्रतिष्ठान मार्फत निरन्तरता दिइनेछ। आन्दोलनमा घाइते वा बेपत्ता भएका शहीद परिवारहरूलाई पहिचान पत्र दिने व्यवस्था मिलाएको छु। विभिन्न मन्त्रालय अन्तर्गत सञ्चालित अधुरो अपुरो योजनाहरूलाई अब 2080-81 भित्र सम्पन्न गर्ने गरी बजेट विनियोजन गरेको छु। सिँचाइमा लगानी किसान के खुशहाली नारालाई सार्थक बनाउन डिप ट्युबवेल, स्यालो ट्युबवेल, साना तथा मझौला सिँचाइका योजनाहरू निर्माण तथा सञ्चालन गर्न रु 1 अर्ब 20 करोड बजेट विनियोजन गरेको छु। प्रदेश निजामती किताबखानालाई थप प्रभावकारी बनाई निजामती कर्मचारीहरूको अभिलेखलाई व्यवस्थित गर्न यथोचित रकम विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई पारदर्शिताको सुनिश्चितता गर्ने, प्रक्रियालाई सरलीकृत गर्ने, सेवाको समय र लागत घटाइनेछ। सूचना प्रविधिको विकास र विस्तार गरी सेवा प्रवाहलाई मुहार रहित, कागज रहित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। कर्मचारीहरूको क्षमता अभिवृद्धि र जनप्रतिनिधिहरूको अभिमुखीकरण र विभिन्न नीतिगत विषयहरूमा अध्ययन अनुसन्धान गर्न गठित प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्रको सञ्चालन, भौतिक संरचना निर्माण, मर्मत सम्भार र आधुनिकीकरण गर्न रु 28 करोड बजेट विनियोजन गरेको छु। नेपाल सरकारबाट सुनिश्चित गरेको तलबमान र भत्तालाई प्रदेश सरकारका निजामती कर्मचारीहरूमा समेत लागू हुने गरी बजेट व्यवस्था मिलाएको छु। साथै आन्तरिक पर्यटन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। मध्य प्रदेश सरकारका मातहतका निजामती कर्मचारीहरूको लागि रु 10 लाखको दुर्घटना बिमा गर्ने व्यवस्था मिलाएको छु। मध्य प्रदेशका आम जनतालाई विपद जोखिमबाट राहत दिन प्रदेशका प्रत्येक नागरिकहरूको रु 2 लाख बराबरको विपद जोखिम बिमा गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको विकासमा योगदान गर्न चाहने इच्छुक व्यक्तिहरूलाई विकासको विभिन्न क्षेत्रमा स्वयंसेवीको भावनाले सहभागी गराउन प्रदेश विकास स्वयंसेवक कार्यक्रम सञ्चालन गर्न कार्यविधि तर्जुमा गरिनेछ। आगामी अबको प्रारम्भदेखि नै प्रदेश सरकारको प्रशासनिक भवन, प्रदेश सभा भवन, प्रदेश सभा सचिवालय भवन, मन्त्री निवास,
प्रदेश सभाको पदाधिकारी र सदस्यहरूको निवास र कर्मचारीहरूको निवास भवन निर्माण कार्यको सुरुवात गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बजेट अनुशासन कायम गर्न मध्यकालीन खर्च संरचना मार्फत बजेटलाई अनुमान योग्य बनाइनेछ। आयोजनाको पहिचान, प्राथमिकीकरण र प्रतिफल सुनिश्चित हुने गरी आयोजना बैंकमा प्रविष्ट गरी रकम विनियोजन गरिनेछ। प्रदेश सरकारद्वारा प्रदान गरिने अनुदानलाई व्यवस्थित र प्रभावकारी बनाउन अनुदान कार्यविधि बनाई लागू गरिनेछ। प्रदेशको राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याउने उद्योग व्यवसाय तथा निकायहरूको अनुगमन प्रणाली व्यवस्थित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय तहबाट प्रदेश सञ्चित कोषमा प्राप्त हुने राजस्व समयमै दाखिला गराउन आवश्यक अध्ययन अनुगमन गरिनेछ। प्रदेश सार्वजनिक खरिद ऐन, सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुन, रोजगार व्यवसाय सम्बन्धी कानुन, प्रदेश पर्यटन प्रवर्धन सम्बन्धी कानुन आगामी आर्थिक वर्षमा लागू गर्न आवश्यक पहल गर्नेछु। मध्य प्रदेशको आफ्नै वित्तीय संस्था खोल्न आवश्यक पूर्वाधार अध्ययन अनुसन्धान तथा कानुनी संरचना तयार गर्न रु 10 करोड विनियोजन गरेको छु। प्रदेश सरकारले आफ्नै मन्त्रालयगत बजेट सूचना प्रणाली, यातायात व्यवस्था, सवारी सम्बन्धी सफ्टवेयर र सवारी दर्ता र अनुमति पत्र सम्बन्धी सूचना प्रणाली र भुक्तानी पोर्टल यसै आर्थिक वर्षमा निर्माण गरिनेछ। बुलाकी राजमार्ग, राष्ट्रपति चुरे संरक्षण आयोजना, राजविराजदेखि बिरगन्जसम्मको रेल मार्ग DPR अध्ययन, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, जयनगर बर्दिवास रेलमार्ग, सिमरा विशेष आर्थिक क्षेत्र, सप्तकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको सहज कार्यान्वयनका लागि प्रदेश सरकारले सङ्घीय सरकारलाई आवश्यक सहयोगको वातावरण निर्माण गरी समयमा आयोजना सम्पन्न गर्न आवश्यक पहल कदमी लिनेछ। विभिन्न समयमा गठन भएका प्रदेशका प्रशासनिक संरचनालाई वर्तमान समय परिवेश अनुसार पुनर्संरचना गर्न सिफारिस गर्नका लागि गठित संगठन तथा संरचना आवधिक कार्यदलको प्रतिवेदनलाई आधार मानी संरचना खारेजी तथा गाभी र आवश्यकता अनुसार विस्तार समेत गरी मौजूदा प्रदेश सरकारको प्रशासनिक संरचनालाई छिटो छरितो बनाई सेवा प्रवाहलाई सरल सहज मितव्ययी बनाई साधारण खर्चमा कम गरी पुँजीगत खर्च बढाई उत्पादन क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति लिएको छु। सङ्घीय सरकार मातहतका प्रदेश प्रहरी, जिल्ला प्रशासन कार्यालय तथा जिल्ला स्थित अन्य प्रशासनिक निकायहरू र विकास आयोजनाहरू प्रदेश सरकार मातहत आइ नसकेकोले प्रदेश सरकारले तय गरेका नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा कठिनाई देखिएको सन्दर्भमा प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेका सम्पूर्ण सङ्घीय निकायहरूलाई यथाशीघ्र चाँडै आफ्नो मातहतमा ल्याउन सर्वदलीय संयन्त्र मार्फत सङ्घीय सरकारसँग विशेष पहल गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 44 अर्ब 11 करोड 46 लाख 32 हजार बजेट विनियोजन गरेको छु। कुल विनियोजित मध्ये चालुतर्फ 18 अर्ब 21 करोड 76 लाख 14 हजार अर्थात् 41.30%, पुँजीगत तर्फ रु 25 अर्ब 69 करोड 70 लाख 18 हजार अर्थात् 58.25% र वित्तीय व्यवस्था तर्फ रु 20 करोड अर्थात् 0.45% रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्षका लागि अनुमान आन्तरिक स्रोतको राजस्वबाट रु 4 अर्ब 37 करोड 81 लाख 2 हजार नेपाल सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त रु 11 अर्ब 38 करोड 19 लाख र समानीकरण अनुदानबाट प्राप्त रु 7 अर्ब 41 करोड 50 लाख र चालू आर्थिक वर्षको विनियोजनबाट बचत हुने नगद मौजदात रु 12 अर्ब 90 करोड 11 लाख, विशेष अनुदान 49 करोड, सम्पूरक अनुदान 98 करोड, सङ्घीय सरकारबाट सशर्त योजनाका लागि प्राप्त अनुदान रु 4 अर्ब 56 करोड 85 लाख गरी जम्मा रु 44 अर्ब 11 करोड
46,32,000 बेहोर्दा रु 2 अर्ब न्यून हुने देखिन्छ। सो न्यून पूर्ति गर्न आगामी आर्थिक वर्षमा आन्तरिक ऋण परिचालन गरिनेछ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को राजस्व परिचालन नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व प्रशासन महाशाखा सुदृढीकरण गरी कर तथा गैर कर चुहावट न्यूनीकरण गरिने व्यवस्था मिलाएको छु। प्रदेशको राजस्व अभिवृद्धिका लागि गरिएको अध्ययन अनुसन्धान प्रतिवेदनको सुझावलाई प्राथमिकता निर्धारण गरी क्रमशः कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम ट्राफिक प्रहरी आर्थिक वर्षदेखि प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि सङ्घीय सरकारसँग समन्वय गर्ने व्यवस्था मिलाएको छु। सवारी साधन कर तिर्ने करदातालाई सरल र सहज ढङ्गले सेवा प्रदान गर्न र राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाउन यातायात क्षेत्रको प्रक्रिया सरलीकरण प्रविधिको विस्तार गरी प्रदेशको 8वटै जिल्लामा यातायात व्यवस्था कार्यालयको स्थापना गरी प्रभावकारी रूपमा सेवा सञ्चालन तथा विस्तार गर्ने व्यवस्था मिलाएको छु। सवारी साधन करतर्फ आगामी आर्थिक वर्षमा कानुनले निर्धारण गरेको तौलभन्दा अधिक तौल ढुवानी गर्ने, सवारी साधनलाई थप जरिवाना गर्ने व्यवस्था मिलाएको छु। सामुदायिक विद्यालयको आफ्नो नाममा रहेको विद्यार्थी ओसार्न प्रयोग गर्ने बस तथा मिनी बस माइक्रो बसहरूमा लाग्ने सवारी साधन करमा 50% छुट दिने व्यवस्था मिलाएको छु। सवारी साधन कर तथा घर जग्गा रजिस्ट्रेसन दस्तुर लगायतका प्रदेश तथा स्थानीय तहबाट बाँडफाँड हुने राजस्वलाई स्थानीय तहसँग समन्वय गरी मासिक रूपमा राजस्व बाँडफाँड हुने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को यथार्थ खर्च, आर्थिक वर्ष 2079-80 को संशोधित अनुमान र आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग र समन्वयिक वितरण भई नागरिकको जीवन स्तरमा सुधार हुने र उच्च तथा फ्राकिलो आर्थिक वृद्धि हुने अपेक्षा गरेको छु। सार्वजनिक सेवा प्रभावको प्रभावकारिता अभिवृद्धि भई सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छु। सरकार स्थापना भएको छोटो समयमा प्रदेशको सीमित साधन स्रोतका बावजुद पनि मध्य प्रदेश सरकारको इतिहासमा नै पहिलो पटक आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षण प्रतिवेदन तयार गरी यस गरिमामय प्रदेश सभामा प्रस्तुत गरेको विदितै छ। यस आर्थिक वर्षको बजेटलाई अझ बढी यथार्थपरक, भरपर्दो एवं परिणाममुखी बनाउन प्रयास गरेको छु। देशमा चुलिएको आर्थिक सङ्कटका कारण जनतामा परेको सबै समस्याहरू बारेमा प्रदेश सरकार जानकार छ र प्रदेशको समग्र विकासका सन्दर्भमा अत्यन्त संवेदनशील पनि छ। प्रदेश सरकारले प्रभावकारी रूपमा कार्य सञ्चालन गरी जनअपेक्षा सम्बोधन गर्नका लागि आवश्यक पर्ने नीतिगत, कानुनी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू गरी जनअपेक्षा अनुरूप परिवर्तनको अनुभूति हुने गरी बृहत प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रस्तुत बजेटमा उल्लेखित नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा 5% आर्थिक वृद्धि हासिल हुने अपेक्षा राखेको छु। अन्त्यमा सम्पन्न नागरिक समृद्ध मधेसको ध्येयका साथ ल्याइएको यस बजेट तर्जुमाको क्रममा दिशानिर्देश गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्षज्यू प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै बजेट निर्माणका क्रममा सुझाव प्रदान गर्नुहुने राजनीतिक दलहरू, अर्थविद, विभिन्न क्षेत्रका विषयका विज्ञहरू, राष्ट्रिय सेवा कर्मचारीहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, गैर आवासीय नेपाली नागरिकहरू, विकास साझेदार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, आम नागरिकहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। साथै प्रस्तुत बजेटको सफल कार्यान्वयनबाट प्रादेशिक हित, एकता र स्वाभिमानमा अभिवृद्धि भई संहिता संस्थागत हुनमा सघाउ पुग्ने र प्रभावकारी गुणस्तरीय सेवा प्रवाह हुने तथा कार्यक्रमको प्रभावकारिता कार्यान्वयनमा सबै क्षेत्रबाट सहयोग हुने विश्वास लिएको छु। धन्यवाद।
अब यो बैठक आजै 7:50 सम्मको लागि स्थगित हुन्छ।